दार्जीलिङ लोकसभा संसदीय क्षेत्रको मोर्चा तृणमूल संयुक्त प्रार्थी अमरसिंह राई आज मिरिक भ्रमणमा पुगे। मिरिक सौरेनी क्षेत्रका मोर्चा तृणमूल समर्थकहरूले उनलाई पशुपति फाटकदेखि स्वागत जनाउँदै अमरसिंह राई जिन्दाबाद भन्ने नाराको साथमा मिरिकतिर लिएर आए। उनलाई मोर्चा र तृणमूल नेताहरूले खदा अर्पण गरी मिरिकमा न्यानो स्वागत जनाए। प्रार्थी राईले मिरिक जाने बाटोमा गोपालधारा सियोगका श्रमिकहरूसँग भेट गरी कुराकानी गर्दै चिया श्रमिकहरूको हितमा मुख्यमन्त्रीले घोषणा गरेको सहुलियतहरूको स्मरण गर्दै आफूलाई भोट दिने आह्वान गरे। होइन, तपाईँहरूको गुनासो सठिक हो कि योपालि पाउनु भएन भने नि तपाईँहरूले जिटिएमा भोट नदिनु लु। त्यति चाहिँ लु पारी भराको वचन तपाईँलाई। होइन अब हेर्नुहोस् है, हामी यहाँ कमानको रोजगार खाने मान्छेहरू हामी, तर हामीलाई पनि बोनस घटाएको छ। हामीलाई घटाएको छैन बोनस, हिजो अस्तिको उयसमा हुँदैन कमानको। त्यसले गर्दाखेरि जिटिए चेयरमेन विनय तामाङ र मालिकहरूलाई धम्काएर तिमीहरूले यदि यति बोनस पनि दिनास् भनेदेखि चाहिँ 15% अब दिनास्, यति दिनास् भनेदेखि चाहिँ तिमीहरूको बाटो घाटो कमानको तिमीलाई आफै घर, बाटोको पानी सानी सब आफै घर भनेर छैन नि। त्यसो भनेर चाहिँ 15% दिएको। हेर्नुहोस्, 15% पनि 8.5%देखि 15.7% बढाइदिएको जिटिएले, नभएदेखि दिन्न भनेको। सोध्नुहोस् यो तिनीहरूलाई, नभएदेखि हेर्नुहोस् है, जसले तपाईँले आज आएर 20% बोनस खायो भन्दैछ हामीलाई, उनीहरूलाई भन्नुहोस् यदि उनीहरूले त्यो रल 5% बोनस दिनुहुन्न सक्छ भने म पनि भोट उनीहरूलाई हाल्छु लु। भनिदिन सक्छ भने सक्दैन, खालि तपाईँलाई चम्काउने काम गर्दैछ। हामीले त 8.5% बोनस एक्ट अनुसार दिन्छु भनेको बोनसलाई पनि 15% पुऱ्याइदिएको धमास गरेर, हामीले बनाइदिएको त्यो। तर जसले उनीहरूले 20% 5% खायो भन्दैछ, उहाँहरूको यत्रो जोइन्ट 16 पार्टीको जोइन्ट फर्म छ, उहाँलाई प्रश्न गर्नुहोस् लु न त, उनीहरूले त्यो 5% दिलाएर देखाओस्, 5% दिलाएर देखाओस् सक्छ भने अर्कोले थपाएर देखाओस् लु। तपाईँहरूलाई आएर बित्थामा उत्साउँदैछ, हेर्नुहोस् उनीहरूले 8-33 दिन अगाडि बढाउन नसकेको, तर विनय तामाङको नेतृत्वमा 15% भएको यो तपाईँहरूले स्पष्ट रूपमा सबैलाई बुझाइदिनुहोस्। यहाँ गलत फेमी यहाँनिर भुल बुझाबुझ गर्नु खोज्दैछ है। त्यसले गर्दाखेरि यो पालिको भोट चाहिँ तपाईँहरूको पर्दापट्टालाई तपाईँले हालिदिनुहोस्। हामी के भन्छौँ भने पश्चिमबङ्गाल पाहाडबाट सम्बन्धमा चुनाउ आउँछ जान्छ, तर हामीले शान्तिसँग यो चुनाउको प्रक्रियालाई अन्त गर्नुपर्छ। यही मेरो झै झगडा नहोस्, कुनै प्रकारको आपसी क्ल्यासेसहरू नहोस्, कुनै प्रकारको यस्तो नहोस्। अर्को कुरो म तपाईँलाई अघि पनि यहाँ हाम्रो उम्मेदवार श्री अमर सिंह राईहरूले पनि कतिवटा कुरा राख्नु भयो। यहाँ हाम्रो तृणमूलको प्रेसिडेन्ट पनि हुनुहुन्छ एलबी राईज्यू, र हेर्नुहोस् आज पर्दापट्टाको इस्यु छ, किनभने 87.2% हाम्रो जनताकोमा जमिनको कागजपत्र छैन र पर्जापट्टाको, यो पर्जापट्टाको एउटा रिभ्यू कमिटी छ, एउटा एक्सपर्ट कमिटी, एक्सपर्ट कमिटीमा हामी छैनौँ। एक्सपर्ट कमिटीमा त्यहाँको एउटा ब्युरोक्राटहरू लेभल, रिभ्यू कमिटीमा चाहिँ एउटा भनिएको छ श्री मलय घटक,
अनेबल एनएफ एमआइसीको चेयरम्यान हो। त्यसमा चाहिँ दार्जिलिङ पहाडको चारवटा बन्द भएको बगान र 87 चल्दै गरेको बगानको चाहिँ मलाई एउटा मेम्बर राखेकोले गर्दा त्यो भन्दाखुट्टाको प्रक्रिया सुरु भइरहेको छ। रह्यो बात मिनिमम वेजेस एक्ट, जब अरू जग्गा लागु हुनुपर्छ यहाँ पनि लागु हुनुपर्छ भने यसमा पनि एउटा कमिटी बनिएको छ हेल्प गरिदिएको छ। त एउटा चाहिँ अर्को कुरो अहम विषय चाहिँ के छ भने यो सिन्कोनावासी र चियाबारीको लागि के 105 दिनको बन्दमा पछिबाट इमर्जेन्सी डिपार्टमेन्टमा हुनेले तिन महिनाको स्यालेरी पायो, कतिजनाले 1 महिनाको स्यालेरी पायो। तर अहिलेसम्म प्रायः प्रायःले जिटिएको अस्ति पनि हामीले 2 महिना दिएपछि सबैले 3-3 महिनाको स्यालेरी पाएको छ। तर चियाका कमानमा खटिखाने मजदुर हाम्रो सन्तानहरू र सिन्कोना बगानमा खटिखाने हाम्रो मजदुर सन्तानहरूले चाहिँ 105 दिनमा उहाँहरूले डेली वेजेसको हिसाबले गर्दाखेरि पाउनु भएन। यो कुरो हामीले सरकारसँग उहाँहरूलाई र यो भइसकेपछि अहिले यसको प्रक्रिया सुरु हुँदैछ र 23 मई पछाडि यसको सम्पूर्ण कागजपत्र रेडी भएपछि हामी अवश्य उहाँहरूको बन्द भएको यो त भन्नु कम्पनीले दिने होइन, यो त गभर्मेन्टबाट एउटा ग्रानी नेट एउटा रिलिफ फन्ड हो त्यो दिन्छ। तर तपाईँहरूको यहाँनिर हामी जानकारी गराउँछौँ कि प्रत्येक बगानको हामीले वर्किङ स्ट्रेन्थ मतलब लेबरको स्ट्रेन्थ सब स्टाफ स्टाफ क्लर्क्स टेक्निसियनहरूको स्ट्रेन्थ हेरेर 87 बगान र 4 बगान बन्द भएकोलाई हेर्दाखेरि तर पनि 108 करोड जस्तोको अनुमानित बजेट आउँदैछ। सायद त्यति हामीले दिनु सक्दैन होला, तथापि त्यसको 50% पनि यदि हामीले दिलाइदिनु सक्यो भने हाम्रो सन्तानहरूलाई केही उद्धार हुन्छ भनेर तर हाम्रो मान्दा के अरे पुरै होस् भन्छ। तर फेरि अस्ति एउटा कुरामा भाइलाई म स्पष्ट 105 दिन चाहिँ पाउनुपर्छ है भन्ने कुरा हो। तर त्यो 105 दिन खोलेको भए पनि वर्किङ डेजको कुराले आउँछ, तर वर्किङ डेज चाहिँ अहिले 73 दिन मात्रै हुँदैछ। 105 दिनमा चाहिँ वर्किङ डे थियो, 73 दिनको वर्किङ डेजमा चाहिँ हामी उहाँहरूलाई दिन्छौँ। यो झुटो आश्वासन होइन, यो चुनाउ अगाडि लोभाउनुको लागि पनि गरेको होइन। यो 11 तारिक हामीले दिएको पत्र मुताबिक पश्चिम बङ्गालका मुख्यमन्त्री अनि अलिन्दा तृणमूल कङ्ग्रेसका सभानेत्री माननीय सुशील ममता ब्यानर्जीले यो घोषणा गरिसक्नु भएको छ र हामी जहिले तहिले जनताको साथमा छौँ। जनतालाई जहाँनिर पिरमर्का हुन्छ त्यसमा हामी उभिरहेको छौँ। यही कारण होला सायद स्पोन्टेनियस सपोर्ट स्पोन्टेनियस हामीलाई पब्लिकको रेस्पोन्स आएको चाहिँ। मुकुल रैज्यूलाई चाहिँ म एउटा भन्न चाहन्छु, पानी घट्टा जब बन्द उसले 1 केजी चामल बाँडेको छ भने मलाई देखाउँछ या भारतीय जनता पार्टी त्यहाँ गएर चाहिँ 1 केजी नुनै दिएको छ भने पनि देखाउँछ। तर आज पानी घट्टाको चाहे आदिवासी सन्तान होस् या गोर्खा सन्तान होस् जो लेबर छ 967 जना उसलाई याद पनि छैन कतिजना लेबर छ भनेर 967 जना पानी घट्टा चियाबारीमा छ उनीहरूलाई बन्द हुने बित्तिकै पार्टीको तर्फबाट हामीले रासिन पानी पठाएको त्यहीँ गएर सोद्धा हुन्छ तपाईँहरूले अनि अरू कुन पार्टी आएर चाहिँ रासिन पानी दियो त्यो तपाईँहरूले सोद्धा हुन्छ। त्यहाँ मुकुल रायले पनि सोधोस् तत्पश्चात हामीले पछि त्यहाँको प्रत्येक वर्करलाई 1-1 हजार रुपियाँ गरेर पनि त्यति बेला पानी यो इलेक्सनको अगाडि होइन निकै अगाडि यो त 5-6 महिना अगाडि र आज पानी घट्टा हामी खोलाउने पक्षमा छौँ बातचित भइरहेको छ एउटा चरम कुरामा पनि पुगिसकेको छ। त्यसले गर्दाखेरि जो मान्छेले केही पनि गरेको छैन उसले औलाउनु पाउँदैन, उसले पहिला बाँडोस् त्यहाँनिर 1-1 बोतल पानी बाँडेको छ भने पनि म चाहिँ समालाई सलाम गर्छु अरू पार्टीलाई मुकुल रोयलाई पनि तर ऊ मुकुल रोय गएर चाहिँ पानी घट्टामा सोधोस् अनि थापाले कति ट्रक रासिन पठाएको थियो त्यो सोधोस् अनि थापाले कति 1-1 हजार गरेर कतिजनालाई दियो त्यो पनि सोधोस्। त्यो चाहिँ आजभन्दा अगाडिको कुरो हो, धेरै अगाडिको कुरो। अनि उनीहरूले चाहिँ 1 रुपियाँ दिएको छैन, फेरि ठुल्ठुलो कुरा नगर्दा हुन्छ यो। त्यसले गर्दाखेरि चाहिँ मुकुल रोयले चाहिँ जमिनी हकिकतमा जनताले कसलाई रुचाएको छ त्यो हेर्नुपर्छ। अँ जहाँसम्म बगान खोल्ने पक्षमा छौँ हामीले बगानको मालिकहरू ल्याएर बातचित भइरहेको छ हामी गरिरहेको छौँ, तर अहिले जुन चाहिँ कन्डिसन हुन्छ एउटा कन्डिसनले गर्दाखेरि डिफर भइरहेको छ। तर हामी अहिले तपाईँहरूको यो कुरालाई म भन्न चाहन्छु कि यो पछाडि श्रीलङ्कन कम्पनीहरू पनि आउँदैछ त चाइना बेस्ड कम्पनीलाई चाहिँ हामी दिनु सक्दैनौँ किनभने गभर्मेन्टको त्यो एउटा क्राइ उयो मापदण्ड छ। तर अन्य आउँदैछ जस्तो धोत्रेहरू सबै धोत्रे कलेज भेली पेसोकहरू आदि तुङसुङहरू गरेर र पानीघाटा पनि आउँदैछ र त्यहाँनिर यदि आगामी अगस्त सेप्टेम्बर महिनाभित्रसम्म पनि कुनै कम्पनीलेसँग हाम्रो तालमेल भएन भने चाहिँ
हामी जति पनि बगान भन्नुपर्छ उनीहरूलाई त्यो बगानलाई चाहिँ हामी कोअपरेटिभबाट चलाउने भएको छौँ, ताकि त्यहाँको जीविका चलोस् अनि त्यहाँको चियापत्ती पनि बाहिर जाओस् भन्ने चाहिँ माग छ। प्रचार प्रसारको कुरामा आएन, आश्वस्त कुरामा आएन, अनि उहाँले पनि भनिहाले, म पनि भन्छु हामी 100% जित्छौँ। अघि मैले मिरिकको सभामा पनि भनिहालेँ, अब हामी जित्छौँ। मैले त उहाँलाई क्यान्डिडेट पनि भन्दिनँ, हामी त म सांसद भन्नु थालेको छु। सांसदको अघि मैले उहाँलाई एउटा अनुरोध पनि गरेको छु, मिरिकको जनसभामा विनय तामाङ, अनित थापा र हामी टिएमसी साथै ममता ब्यानर्जीको तर्फबाट उहाँलाई रिक्वेस्ट पनि गरेको छौँ कि उहाँले संसदमा योपालि ओट टेकिङ जाँदाखेरि चाहिँ दौरा सुरुवाल हाम्रो भेटसँग गरिदियोस् है भनेर उहाँलाई मैले अनुरोध पनि गरेको छु। सही म कुरा पनि हेर्नु कुनै कसरतको सायद लाग्छ मेरो 30 वर्षको लाइफमा योपालि जतिको सजिलो इलेक्सन त मलाई केही पनि लागेको छैन, जित्छु भने अन्तमा मतदाता के अपिल गर्ने? अब मतदानलाई हेर्नु अपिल गर्ने कुरै छैन, उहाँहरूले हाम्रो काम कुरो हेरेको छ, हामीले जति पनि काम कुरो गर्दैछौँ। जिटिएले हेर्नुहोस् 5 वर्षको अवधि र यो 1.5 वर्षको अवधिमा हेर्नुहोस् कति काम कुरो गर्यो, कति शिक्षकहरू नियुक्त गरिदियो, कतिलाई मतलब काम कुरोहरू दिएको छौँ, त्यो हेरौँ हाम्रो भोट दिन्छ नि होइन। र अब कतिवटा समस्या जिटिएले जुन चाहिँ 11 मुद्दाहरू मतलब 8 मुद्दा राख्नु भएको छ त्यसलाई हामीले समर्थन गर्दैछौँ। त्यो तपाईँहरूले सायद मुद्दा पढ्नु भएको छैन, के हो त्यो मुद्दा? हेर्नुहोस् अलरेडी सिएमसँग बातचित भइसकेर उहाँले राखिसकेको मुद्दा हो, त्यो मुद्दामा त हाम्रो पार्टी हिँड्दै हिँड्नु कुरा छ। त्यसै कारणले गर्दाखेरि हामीहरू पार्टी जनताले बुझिसकेको छ हामी जित्छौँ। र यहाँनिर एउटा के अरे इलेक्सनमा के अरे कतिवटा त्यो मैले अस्ति भने गर्छौँ भने यहाँ त बर्खामा रत्न र उम्रेको जस्तो उब्रेको पार्टी मात्रै हो यो पार्टी। र यो पार्टीहरू उहाँहरू च्याप्टर क्लोज 18 तारिक उता 19 तारिक पनि हुन्छ। मैले भने अघि पनि भने आज पनि यो तपाईँहरूको माध्यम यो भन्दैछु कि मैले जनतालाई 18 तारिक उता बेलुका चाहिँ तपाईँहरूको नेताहरू हुँदैन, त्यसले हुन्छ कि त्यसले कामले पनि विनय तामाङ अनित थापा केलबी राई नै भयो। त्यस कारणले गर्दा चाहिँ जनताले बुझ्नु पऱ्यो यहाँनिर अलिकति लोलो पोतोमा लागेर दार्जिलिङमा पनि त्यही गाडी हुरुहुरु, कालिम्पोङमा पनि त्यही गाडी हुरुहुरु, खरसाङमा पनि त्यही गाडी, मिरिकमा पनि त्यही गाडी हुरुहुरु। हामीले अस्ति छुट्टै छुट्टै जनसभा गऱ्यौँ त, त्यो जनसभाहरू रिङ्गटा चल्नुपर्ने। अस्ति मैले खरसाङको जनसभामा भने हामीले अनित शाला देख्यौँ त कालिम्पोङमा, मैले भने त्यति दाजु सायद हाम्रो पदसभामा थियो, खरसाङ र मिरिकको लोकसभाको पदसभामा थियो। र म आश्वस्त होइन, हामीलाई 100% विश्वास छ, हामी कन्फिडेन्स छौँ, हामी जित्छौँ।